हेलो एभ्रिवान। अहिले हामी बीएलई इक्जामको लागि एकदमै इम्पोर्टेन्ट क्वेसनहरू गरिरहेछौँ। क्वेसन नम्बर 5 मा क्वेसनले भनेको छ मनिषा हेज अ प्यालोरोग्राम शेप्ड ल्यान्ड एज सोन इन अ फिगर। एउटा प्यालोरोग्राम ल्यान्ड शेप छ। सी हेज डिसाइडेड टु कन्स्ट्रक्ट अ सर्कुलर पन्ड एट द सेन्टर अफ द ल्यान्ड। उसले के डिसाइड गरेछ? एउटा सर्कुलर पन्ड यो प्यालोरोग्राम ल्यान्डभित्र डिसाइड गरेको छ बनाउनलाई। द रेडियस अफ द पन्ड इज 14 मिटर। रेडियस अफ द पन्ड कति दिएको छ? 14 मिटर। एउटा क्वेसन फिक्स हुन्छ है यस्तो खालको। नम्बर ए, राइट द फर्मुला टु क्यालकुलेट द एरिया अफ सर्कल। यहाँनिर हामीलाई एरिया अफ सर्कलको फर्मुला युज गर्नु पर्यो। नम्बर बी, क्यालकुलेट द एरिया अफ सर्कुलर पन्ड। अब यहाँनिर के गर्ने? एरिया अफ सर्कुलर पन्ड फाइन्ड आउट गर्ने। सो लेट्स टेक स्टार्ट, स्टेप बाई स्टेप गरौँ। फर्स्टमा एउटा डायग्राम बनाउने अनि यो क्वेसनबाट तपाईँले 4 to 5 मार्क्स स्कोर गर्न सक्नुहुन्छ। एकदमै इम्पोर्टेन्ट, 100% इम्पोर्टेन्ट, 100% इम्पोर्टेन्ट क्वेसन है यो, नछोड्नु होला। एकदमै सजिलो पनि छ। सो 130 मिटर यहाँनिर छ। यो हाइट दिएको छ। हाइट इज इक्वल टु हाउ मच? 100 मिटर। ओके, एउटा सर्कल छ अनि यो सर्कल कति छ? 14 मिटर। 14 मिटर। अब क्वेसन नम्बर ए, क्वेसन नम्बर एमा यहाँनिर क्वेसनले के भनेको थियो? यहाँनिर हेर्नुहोस् त, राइट द फर्मुला टु क्यालकुलेट एरिया अफ सर्कल। एरिया अफ सर्कलको फर्मुला लेख्नु पर्ने। सो एरिया अफ सर्कल, एरिया अफ सर्कलको फर्मुला के हुन्छ? आर दिएको बेलामा, रेडियस दिएको बेलामा फर्मुला पाई आर स्क्वायर, और डायमिटर दिएको बेलामा पाई डी स्क्वायर बाई 4 हुन्छ। आर दिएको बेलामा, रेडियस दिएको बेलामा पाई आर स्क्वायर, डायमिटर दिएको बेलामा पाई डी स्क्वायर बाई 4। अब क्वेसन नम्बर बीमा हेर्नुहोस्। क्वेसन नम्बर बीमा क्वेसनले के भनेको छ? क्यालकुलेट द एरिया अफ सर्कुलर पन्ड। अब यो सर्कुलर पन्डको के एरिया फाइन्ड आउट गर्नुपर्ने। सो हेयर रेडियस कति छ? रेडियस आर इज इक्वल टु 14 मिटर छ। हामीलाई के फाइन्ड आउट गर्नुपर्ने? एरिया अफ सर्कुलर पन्ड। सो एरिया अफ सर्कुलर पन्ड इज इक्वल टु फर्मुला के हुन्छ? पाई आर स्क्वायर। रेडियस छ त्यही भएर पाई आर स्क्वायर। Pi means 22/7 r. Value of r कति छ? 14. So we can write here 14 whole square. Let's calculate this one. 22 into 14 into 14 अनि divide by 7 गर्दाखेरि 616 आउँछ. So we can write here 616 meter square. Hope you understand up to here. Now look at question number C. Question number C मा क्वेसनले के भनेको छ? फाइन्ड द एरिया अफ रिमेनिङ ल्यान्ड एक्सक्लुडिङ अ सर्कुलर पन्ड। हामीलाई ल्यान्डको एरिया फाइन्ड आउट गर्नुपर्ने एक्सक्लुडिङ एरिया अफ सर्कुलर पन्ड। एरिया अफ रिमेनिङ ल्यान्ड एक्सक्लुडिङ सर्कुलर पन्ड। हामीलाई एरिया अफ ल्यान्ड फाइन्ड आउट गर्नुपर्ने यो पन्ड बाहेक। सो नम्बर सीमा हामी के गर्छौँ? सुरुमा हामी एरिया अफ प्यालोग्राम और एरिया अफ ल्यान्ड फाइन्ड आउट गर्ने। सो एरिया अफ ल्यान्ड, एरिया अफ ल्यान्डको फर्मुला के हुन्छ? यो कस्तो खालको डायग्राम हो? यो प्यालोग्राम छ। अर्डर कस्तो खालको डायग्राम हो? प्यालोग्राम। सो एरिया अफ प्यालोग्राम हामी युज गर्छौँ। एरिया अफ प्यालोग्राम के हुन्छ फर्मुला? बेस इन्टु हाइट। बेस भनेको फ्रम हियर टु हियर, यो भनेको बेस हो 130 इन्टु हाइट। हाइट भनेको कति छ? यो हाइट 100। सो 100 वेन यु मल्टिप्लाई वी गेट 13000 मिटर स्क्वायर। ओके अप टु हियर। अब क्वेसनले हामीलाई के भनेको छ? फाइन्ड द एरिया अफ ल्यान्ड एक्सक्लुडिङ सर्कुलर पन्ड और एक्सक्लुडिङ पन्ड। ल्यान्डको एरिया फाइन्ड आउट गर्नुपर्ने पन्ड बाहेक। सो एरिया अफ ल्यान्ड एक्सक्लुडिङ पन्ड, पन्ड बाहेक। सो एरिया अफ ल्यान्ड कति आएको छ? 13000 माइनस एरिया अफ पन्ड कति छ? 616। सो वेन यु क्यालकुलेट वी गेट एरिया अफ ल्यान्ड एक्सक्लुडिङ पन्ड। जस्ट सबट्र्याक्ट गरिदिने कति आउँछ? यो 112,384 मिटर स्क्वायर इज द एरिया अफ ल्यान्ड एक्सक्लुडिङ पन्ड। नाउ लुक एट क्वेसन नम्बर डी। क्वेसन नम्बर डी मा क्वेसनले के भनेको छ? यु क्यान सी हियर, व्हाट इज द एरिया अफ वन अफ द टू ट्रायंगल्स फर्म बाई ड्रइङ द डायगोनल अफ अ प्यालोग्राम। हामीले यहाँनिर एरिया अफ ट्रायंगल फाइन्ड आउट गर्नुपर्ने। कसरी? फर्म बाई ड्रइङ द डायगोनल अफ अ प्यालोग्राम। अब यो प्यालोग्राम छ, यसको डायगोनल फाइन्ड आउट गरेर, जस्तै एउटा डायगोनल मैले ड्र गरेँ। अब अर्को डायग्राम बनाउँदा पनि हुन्छ। यो डायग्राम ड्र गर्दाखेरि हामीले एरिया अफ ट्रायंगल फाइन्ड आउट गर्नुपर्ने। एरिया अफ ट्रायंगल के फर्मुला के हुन्छ? हाफ बेस इन्टु हाइट। सो इन नम्बर डी मा एरिया अफ ट्रायंगल
अब यो बेस यहाँदेखि यहाँसम्म बेस भइहाल्यो, यो हाइट पनि हामीलाई के निकाल्नु पर्ने, एरिया अफ ट्रायंगल फाइन्ड आउट गर्नुपर्ने। यो बेस छ, यो हाइट छ, सो एरिया अफ ट्रायंगल, सो एरिया अफ ट्रायंगल इज इक्वल टू फर्मुला के हुन्छ, हाफ बेस इन्टु हाइट। सो 1/2 बेस, बेस कति छ 130 इन्टु हाइट, हाइट भनेको 100। लेट्स क्यालकुलेट दिस वान। 2 5s are 10, 0 when you multiply we get 6500 meter square is your answer. Hope you understand this question. Video राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला, न्यू हुनुहुन्छ भने प्लिज सब्स्क्राइब।